स्पॉन्सर्ड बाय टाटा 407 मिनी ट्रक राष्ट्रीय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा युनाइटेड सिमेन्ट्स हरेक निर्माणको धडकन सिटी एक्सप्रेस मनी ट्रान्सफर एससी डेलको बाडे अटो ट्रेडर्स एन्ड सप्लायर्स प्राइभेट लिमिटेड सल्लाघारी भक्तपुर नेपालको नम्बर 1 हर्बल साबुन अस्मि चुरिनी दर्शक प्रिय नमस्कार डेभलपमेन्ट फोरम र निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनको सहकारीमा उत्पादित कार्यक्रम शिक्षा दर्पणमा यहाँलाई स्वागत छ प्रत्येक शनिबार प्रसारण हुने शिक्षा दर्पणमा शिक्षा र यससँग सरोकार राख्ने विविध विषयवस्तु समेटिने गरिन्छ दर्शक प्रिय आजको शिक्षा दर्पणमा हामीसँग शिक्षा समाचार प्याप्सनका महासचिव राजेन्द्र बानियासँग गरिएको शिक्षा बहस स्कुल प्रोफाइल अन्तर्गत ललितपुरको नक्खुमा रहेको सुदेशा स्कुलमा पुगेर तयार पारिएको विशेष सामग्री छ कार्यक्रमको सुरुमा हेरौँ शिक्षा समाचार प्रोग्रेसिभ एजुकेसनल फोरम काठमाडौँले दसौँ वार्षिक उत्सवको अवसरमा आफ्ना सदस्य विद्यालयबाट 2073 एसई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीसँगै शिक्षकलाई सम्मान गरेको छ प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बाहाम्फेको प्रमुख आतिथ्यमा प्रोग्रेसिभ एजुकेसनल फोरमले वार्षिक उत्सवसँगै अन्तर्विद्यालय गायन तथा नृत्य प्रतियोगिता राजधानीको राष्ट्रिय नाचघरमा सम्पन्न गरेको हो सोही कार्यक्रममा बोल्दै प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्बाहाम्फेले निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरूले विभिन्न गतिविधि गर्दै आएकाले ती गतिविधिलाई विभाग नै गठन गरेर प्याप्सनले कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो सेन्ट्रल प्याप्सनले एउटा विभागै गठन गरेर केन्द्रदेखि जिल्ला र क्षेत्रसम्म र यो क्लस्टरसम्मलाई यसले जोड्दै नेपालको एउटा राष्ट्रिय उत्कृष्टता घोषणा गर्ने कार्यक्रमहरू अगाडि ल्याएको छ बाल बालिकामा भएको अन्तर्निहित प्रतिभालाई प्रस्फुटन गराई सक्षम नागरिक बनाउने उद्देश्य अनुरूप प्रोग्रेसिभ एजुकेसनल फोरम काठमाडौँले दसौँ वार्षिक उत्सवको अवसरमा विद्यार्थीसँगै विभिन्न विषयमा अध्यापन गराउने उत्कृष्ट शिक्षक शिक्षिकाहरूलाई सम्मान गरेको हो जाँचमा चाहिँ प्रथम द्वितीय तृतीय हुने र सम्पूर्ण उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी र उत्कृष्टमा नतिजा ल्याउन सफल बनाउनु हुने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई पनि एउटा सम्मान गरौँ र उहाँहरूको त्यो शिक्षामा जुन सेवा छ त्यसलाई कदर गरौँ र सक्षम सबल नागरिक नेपाली नागरिक उत्पादन गरौँ भन्ने हेतुले यो कार्यक्रमलाई आयोजना गरिएको प्लेटफर्म भाइ बहिनीहरूले पाउन् र आफ्ना प्रतिभाहरू चाहिँ अन्य विद्यालयका भाइ बहिनीहरूसँग सेयर गर्न पाउन् भनेर हामीले यो संस्था स्थापना गरेका हौँ प्याप्सनको भगिनी संस्थाको रूपमा स्थापित प्रोग्रेसिभ एजुकेसनल फोरमले आयोजना गरेको गायन तथा नृत्य प्रतियोगितामा विभिन्न विद्यालयका विद्यार्थीहरूले सहभागिता जनाएका थिए गायन प्रतियोगिता अन्तर्गत न्यू सनसाइन स्कुल प्रथम अनमोल ज्योति स्कुल द्वितीय महान सिद्धार्थ स्कुलले तृतीय स्थान हासिल गर्न सफल भएको छ भने नृत्यतर्फ न्यू इङ्ग्लिस स्कुल प्रथम मोक्षदा स्कुल द्वितीय र दुर्गा भवानी स्कुल तृतीय भएको थियो फेयर एजुकेसनल कम्पिटिटर्स एसोसिएसन फेकाले एसई 2073 उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीहरूलाई सम्मान गरेको छ फेकामा आबद्ध 30 विद्यालयका 45 एसई परीक्षामा उत्कृष्ट जिपिए ल्याउने विद्यार्थीहरूलाई सम्मान गरिएको हो देशका आगामी सन्ततिहरूलाई भावी सन्ततिहरूलाई सम्मान गर्नु यो हाम्रो दायित्व हो भनेर भन्ने हामीले महसुस गरेका छौँ त्यसैले यो कार्यक्रम हाम्रो नियमित प्रक्रिया हो फेकाले विद्यार्थीलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा कस्मिक इन्टरनेसनल एकाडेमीबाट एसई परीक्षामा सहभागी कृतिका भट्टराईले विद्यालय अभिभावक र शिक्षकहरूको योगदानका कारण आफूले उत्कृष्ट नतिजा ल्याउन सफल भएको बताउनुभयो हाम्रो टिचरहरूले गर्दा नै आज हामी यो स्थानमा आइपुगेको छौँ एलसीमा प्रत्येक विद्यालयबाट प्रथम हुने विद्यार्थी र फेकामा फर्स्ट सेकेन्ड र थर्ड हुने विद्यार्थीलाई सम्मान गरेका छौँ यसको साथै त्यो विद्यार्थीलाई पढाउने जो शिक्षक शिक्षिका हुनुहुन्छ र कर्मचारीहरूलाई पनि आज हामीले सम्मान गर्ने कार्यक्रम राखेका छौँ
अर्गनाइजेसन अफ प्राइवेट स्कूल अफ्सले ओप्स अन्तर्गतका स्कुलबाट एसई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थी शिक्षक र कर्मचारीहरूलाई राजधानीमा विशेष कार्यक्रम आयोजना गरेर सम्मान गरेको छ। निजी विद्यालयहरूमा पठन पाठनको स्तरीयता कायम भएकै छ, साथसाथै त्यो निजी विद्यालयहरूमा अध्यापन गराउने शिक्षक शिक्षिकाहरू त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूले आफ्नो सुनौलो भविष्यको लागि जुन मार्गदर्शन एउटा खोजिरहेका हुन्छन् त्यसको लागि अर्गनाइजेसन अफ प्राइभेट स्कुल ओप्सले विभिन्न एङ्गलहरूबाट आफ्नो कार्यहरू अगाडि बढाइरहेको छ। ओप्स अन्तर्गतका विद्यालय मध्येबाट एसई 2073मा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थी अटल श्रेष्ठ सम्मानित हुन पाउँदा विद्यार्थीहरूको आत्मविश्वास बढ्ने र भविष्यका लागि प्रोत्साहन मिल्ने बताउनुहुन्छ। सम्मान कार्यक्रममा प्याप्सनका केन्द्रीय अध्यक्ष विजय सम्भाम्बे सहित अन्य विभिन्न व्यक्तिहरूको सहभागिता रहेको थियो। प्याप्सन उपत्यका प्रदेशको आयोजनामा 204 भानु जयन्तीको अवसरमा राजधानीमा उपत्यकाव्यापी कविता प्रतियोगिता तथा नेपाली शिक्षक सम्मान कार्यक्रम सम्पन्न भएको छ। नेपाली भाषा र साहित्यको विकास र सम्वर्धन गर्ने उद्देश्यले प्याप्सन उपत्यका प्रदेशले आयोजना गरेको कार्यक्रममा 10 नेपाली शिक्षकहरूलाई नगदसहित सम्मान गरिएको उपत्यका प्रदेशका अध्यक्ष थकिन कुमार गुरुङले जानकारी दिनुभयो। शिक्षकको तर्फबाट पनि हामीले प्रथम पुरस्कार 10,000, द्वितीय पुरस्कार 6,000 र तृतीय पुरस्कार 5,000 सहित टप 10 चाहिँ सिल मेडल र प्रमाणपत्रले सम्मान गर्यौँ। सो अवसरमा विभिन्न विद्यालयका विद्यार्थीहरूले कविता वाचन गरेका थिए। विराटनगर महानगरपालिकाका नवनिर्वाचित मेयर भीम पराजुलीलाई याक पब्लिकेसनले सम्मान गरेको छ। बिहिबार राजधानीमा याक पब्लिकेसनले एक कार्यक्रमको आयोजना गरेर पराजुलीलाई सम्मान गरेको हो। याक पब्लिकेसनका अध्यक्ष विजय सम्बाहम्फे, संस्थापक आरबी कटवाल, विद्यालय फुटबल सङ्घका अध्यक्ष कर्मा छिरिङ शेर्पा लगायतले शुभकामना दिँदै सम्मान गर्नुभएको थियो। दर्शकवृन्द, माध्यमिक तहसम्मको शिक्षाका अधिकार स्थानीय सरकार मातहत गएको छ। यो सँगै सरकारले स्थानीय तहमा शिक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अन्तरिम निर्देशिका लागू गरेको छ। आज हामीसँग सहकर्मी देवेन्द्र सम्बाहम्फेले निर्देशिका, शिक्षा ऐन, नियमावली, शुल्क निर्धारण लगायतका बारेमा प्याप्सनका महासचिव राजेन्द्र बानियासँग शिक्षा बहस गर्नुभएको छ। हेरौँ देवेन्द्र सम्बाहम्फेको साथमा शिक्षा बहस। दर्शकवृन्द नमस्कार, म देवेन्द्र सम्बाम्फे, शिक्षा बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बहसमा हामीले प्याप्सनका महासचिव राजेन्द्र बानियालाई आमन्त्रण गरेका छौँ। महासचिव बानियासँग हामी शिक्षा निर्देशिका, शिक्षा नियमावली, प्याप्सनको भूमिका बारे छलफल गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ लामो समयदेखि प्याप्सनको विभिन्न तहमा हुँदै अहिले महासचिवको जिम्मेवारी वहन गरिराख्नु भएको छ। अहिले सरकारले स्थानीय तहमा शिक्षा व्यवस्थापन र सञ्चालन गर्न चाहिँ एउटा अन्तरिम निर्देशिका जारी गरेको छ। यसमा संस्थागत विद्यालयहरूको अथवा प्याप्सनको असहमतिहरू चाहिँ के छन्? यसमा म तपाईँलाई दुईवटा विषय स्पष्ट पार्न चाहन्छु देवेनजी। अहिले खास गरी सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले शिक्षा मन्त्रालयसँग पनि खासै आवश्यक सहजीकरण नगरिकन, समन्वय नगरिकन, प्याप्सनसँग त कुनै पनि प्रकारको छलफलसम्म नगरिकन, जानकारी नै नदिकन जुन प्रकारको स्थानीय तहमा विद्यालय सञ्चालन तथा व्यवस्थापन निर्देशिका ल्याएको छ, सबभन्दा त पहिलो कुरा त त्यो आउने बाटो नै गलत छ। म तपाईँलाई विश्वव्यापी अभ्यासको कुरा गर्छु। विश्वव्यापी अभ्यास के हो भने जसका लागि कानुन ल्याइन्छ, जसका लागि कानुन बनाइन्छ, ऊसँग पर्याप्त बहस र छलफल गर्नुपर्छ। जुन कानुन तपाईँसँग बहस र छलफल नगरी ल्याइएको छ त्यो कानुन मान्नुपर्छ भन्ने बाध्यता छैन। तर प्याप्सन शिक्षालाई संस्थागत गरेर लैजाने यो घडीमा प्याप्सन जिम्मेवार छ, त्यस कारण हामी निर्देशिका आउन हुँदैन भनिरहेका छैनौँ। सबै तपाईँले विरोध मात्र गर्नुहुन्छ, प्याप्सनको असली नियत चाहिँ के हो? तपाईँले विरोध मात्र गरेर देख्नुभयो, त्यो दृष्टिदोष हो। तपाईँ सबभन्दा पहिले हामीले गरेको योगदानका विषयमा किन कुरा गर्नुहुन्न? हामीले कक्षामा एउटा विद्यार्थीलाई कुट्यौँ, हाम्रा शिक्षकले कुट्यो, कुट्न पाइन्न, कुट्नु गलत हो। सरकारले तोकेको भन्दा बढी शुल्क लिन पाइन्न, त्यसरी शुल्क लिनु गलत हो। यस विषयमा तपाईँहरूले उठाउने विषयप्रति हामी संवेदनशील छौँ। हाम्रा सदस्य विद्यालयहरूलाई तपाईँ राज्यको नियम कानुन मान्नुहोस्, यो देशको संविधान मान्नुहोस्, राज्यले ल्याउने नियम कानुन तपाईँलाई सहजीकरण गर्न ल्याइएको भन्न पाइयोस् भन्ने छ। तर राज्यले कुन कुनाबाट, छेस्किनीबाट, भेन्टिलेसनबाट तपाईँ कानुन लिएर आउँछ? हामी यत्रो ठुलो तबका, प्याप्सन यो मुलुकमा 6,000 विद्यालयको प्रतिनिधित्व गर्छ, 73 जिल्लामा प्याप्सनको चाहिँ आज सदस्य विद्यालयहरू छन्, 744 स्थानीय तहमा प्याप्सनको उपस्थिति छ। त्यस्तो प्याप्सनलाई जानकारी नदिइकन नियम कानुन ल्याउने अनि हामीले विरोध गर्दाखेरिमा यिनले विरोध गरे,
हामीले शिक्षामा यति ठुलो योगदान गर्दा यिनले व्यापार गरे कम्पनी ऐन अन्तर्गत दर्ता गर्न दिने अनि यिनले व्यापार गरे भन्ने हामीले भनेका छौँ सेवामूलक व्यवसायमा दर्ता गरौँ अर्को अर्को कुरा तपाईँहरूले यत्रो ठुलो पाखुरा सुर्किराख्नु भएको छ पाखुरा सुर्किरहँदाखेरि राज्यलाई देखिने कुरा चाहिँ के गर्नुभएको छ या राज्यलाई योगदान चाहिँ के गर्नुभएको छ तपाईँले खानेर पाखुरा सुर्केको देख्नुभयो मलाई थाहा भएन हाम्रा त पाखुरा असाध्यै साना छन् हाम्रो पाखुरा कलम हो हाम्रो पाखुरा विवेक हो हाम्रो पाखुरा हामीले विद्यार्थीलाई दिएको शिक्षा हो हाम्रो पाखुरा हामीले अभिभावकलाई दिएको सन्तुष्टि हो अब हामीले गरेको योगदानको प्रसङ्ग जो तपाईँले उठाउनु भएको छ तपाईँले विगतका एसएलसीका नतिजाहरू हेर्नुहोस् त त्यो एसएलसीको नतिजामा हाम्रा विद्यालयमा पढेका विद्यार्थीहरू 100% र सबभन्दा कम पास भएकोमा 89% पास भएका छन् सरकारी विद्यालयमा 27%सम्म पास भएका छन् हाम्रा विद्यार्थीहरू हामीले जुन प्रकारबाट अध्ययन अध्यापन गराएका छौँ खालि पढाइ मात्रै होइन आज देशमा नाम चलेका खेलाडीहरू हाम्रा विद्यालयहरूबाट उत्पादन भएका हुन् आज विश्वका विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गराउनेदेखि लिएर नासा जस्ता अन्तर्राष्ट्रिय अध्ययन केन्द्रमा काम गर्ने विद्यार्थी हामीले उत्पादन गरेका हो त्यस कारणले यो देशको शिक्षामा एक तिहाईको हिस्सा हामीले ओगटेका छौँ हामीले शिक्षा दिएका छौँ हामीले व्यापार गरेका छैनौँ हामी व्यापारी बन्न चाहँदैनौँ हामी सेवामूलक व्यवसाय गर्न चाहन्छौँ हामी नाफा कमाउन चाहँदैनौँ हामी रोजगार सृजना अलिकति निर्देशिकालाई जोड्छ निर्देशिकामा सुधार्नु पर्ने कुरा चाहिँ के छन् हामीले जम्मा 6-7 कुरा गरेका छ शुल्क तोक्ने जुन विधिको कुरा गरिएको छ विश्वव्यापी मान्यता देवेन्द्रजी विश्वव्यापी मान्यता तपाईँले जे सामग्री उत्पादन गर्नुहुन्छ या तपाईँ जे सेवा दिनुहुन्छ त्यसको मूल्य तोक्ने अधिकार तपाईँलाई हुन्छ हामीलाई पनि हामीले दिएको सेवाको मूल्य तोक्ने अधिकार दियोस् सरकारले त्यहाँको सरकारले हाम्रो अनुगमन गरोस् आधिकारिक एउटा संयन्त्र बनाएर केन्द्रीय परीक्षा लागू गरोस् केन्द्रीय पाठ्यक्रम तय गरोस् त्यो भित्र हामी बस्न तयार छौँ तर त्यो बाहेक हाम्रो शुल्क तोक्ने अधिकार हामीलाई दिनुपर्छ त्यसको अर्थ फेरि हामीले महँगो लिन पाउनुपर्छ भने होइन एउटा अर्को सरकारी विद्यालयका शिक्षक कर्मचारी र निजी विद्यालयका शिक्षक कर्मचारीलाई तुलना गर्न जरुरी छैन अर्को यो 10% छात्रवृत्तिको जो प्रश्न छ हामी 10% छात्रवृत्ति हामीमा पढेका विद्यार्थीहरूलाई पारदर्शी रूपमा दिन चाहन्छौँ तर हाम्रो विद्यालयमा छात्रवृत्तिमा पढेका विद्यार्थीहरूलाई सरकारले कानुन बनाएर ती विद्यार्थीहरूलाई उच्च शिक्षामा छात्रवृत्तिमा प्रतिस्पर्धा गर्ने अधिकारबाट वञ्चित गरेका छ 45% आरक्षण छात्रवृत्तिको नाममा एउटै देशका नागरिकमाथि विभेद भएको छ यो विभेद अन्त गर्न पर्दैन हामी त्यो माग गरिरहेछौँ त्यसै गरी हामीले अब स्थानीय सरकारमा 4 समितिहरू बन्छन् शिक्षासँग आबद्ध त्यो तपाईँ सिकाइ उपलब्धि परीक्षा होस् समिति होस् त्यो परीक्षा समिति होस् त्यो नगर शिक्षा समिति तपाईँ गाउँ शिक्षा समिति लगायत 4 जो समितिहरू भन्छन् त्यो समितिमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ हामीलाई प्राविधिक शिक्षा पढाउने अधिकार दिनुपर्छ प्राविधिक शिक्षा दिन सक्ने मापदण्ड अनुसारको पूर्वाधार र त्यो प्रकारको ल्याकत हामीसँग छ त्यो अधिकार हामीलाई दियो भने यो निर्देशिका अन्तरिम रूपमा मान्य हुन्छ अन्तरिम निर्देशिका भोलिको दिनका लागि तपाईँ शिक्षा ऐन बनाउनुहोस् त्यस पछाडि स्थानीय तहले आफ्नो ऐन बनाउँछन् कानुन बनाउँछन् त्यस बेलामा थप छलफल गरेर जाउँला यो जस्तै संस्थागत विद्यालयहरूले गुणस्तरीय शिक्षा प्रदान गर्छन् भन्ने कुरा चाहिँ अब एक खालको अब निर्विवादै छ तपाईँले नि स्वीकार्नुभयो होइन सम्पूर्ण दर्शकले यो सरकारले निर्विवाद हामीले विरोध गर्ने निर्विवाद छ तर पनि यो कस्तो देखियो भने हुँदा खाने र हुने खानेको छ हुने खानेले चाहिँ गुणस्तरीय शिक्षा हासिल गर्छन् हुँदा खानेले चाहिँ कहिले यस्तो गुणस्तरीय शिक्षा हासिल गर्न पाउलान् यो प्याप्सोनले के देवेन्द्रजी आदरका साथ तपाईँको यो भनाइलाई म संशोधन गर्न चाहन्छु आदरका साथ म संशोधन के गर्न चाहन्छु भने चावेलको भत्केको पुलपट्टिको ओह्रालोमा बस्ने आमा मकै पोल्नुहुन्छ तर उहाँको छोरा निजी विद्यालयमा पढ्छ धादिङको तपाईँ गल्छीको छेउमा गएर हेर्नुभयो भने त्यहाँ गिटी कुट्ने आमै उनको नाति निजी विद्यालयमा पढ्छ तपाईँ त्योभन्दा अलि माथि आउनुभयो धार्केपट्टि त्यहाँ उखु ल्याएर तपाईँ दिनभरि उखु बेचेर बस्ने ती दिदी उनको छोरा पनि निजी विद्यालयमा पढ्छ ती हुने खाने वर्ग हुन् यो देशमा सरकारले तपाईँ जुन मुलुक सभ्य छ जुन मुलुक सुसंस्कृत छ जुन मुलुक समृद्धिको दिशामा जाने हो त्यो मुलुकमा शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुन्छ त्यस्ता मुलुकमा शिक्षामा विभेद हुँदैन स्वास्थ्यमा विभेद हुँदैन र हामीले पनि त्यही भनिरहेको छौँ यो शिक्षा राज्यको दायित्व हो यसको अर्थ फेरि निजी विद्यालयको प्रतिनिधित्व गर्ने अनि शिक्षा राज्यले दायित्व लिनुपर्छ भन्ने प्रश्न पनि उठला नेपालको संविधानको धारा 31(1) तपाईँ प्रश्नसँग निशुल्क माध्यमिकसम्मको शिक्षा निशुल्क प्राथमिकसम्मको शिक्षा निशुल्क र अनिवार्य लेखाएको छ यो कानुन होस् भन्ने हामी चाहन्छौँ मान्छे के भन्छन् भने यो कानुन भनेको निजी विद्यालय अन्त गर्ने हो निर्मूल गर्ने हो भन्छन् होइन यो शिक्षा ऐन आउने चर्चा छ यसमा संस्थागत विद्यालयहरूको अपेक्षा कस्तो छ हाम्रो अपेक्षा केही पनि छैन यो शिक्षा ऐन सबै नागरिकका लागि आओस्
यो शिक्षा 2,86,00,000 नेपालीका लागि आओस् यो शिक्षा नेपाल भित्र बस्ने मात्र होइन नेपाल बाहिर बस्ने ती लाखौं मानिसहरूका लागि पनि आओस् यो शिक्षा ऐन सरकारी विद्यालयमा पढ्ने विद्यार्थी र त्यहाँका शिक्षकका लागि मात्र होइन सम्पूर्ण रूपमा शिक्षामा लागेका व्यक्तिहरूका लागि आओस् यो शिक्षा ऐन गणतन्त्र नेपालमा गणतन्त्र नेपालका नागरिकहरूले गर्व गर्न लायक र त्यही प्रकारको गुणस्तरीय शिक्षा प्राप्त गर्न लायक बनोस् त्यस्तो प्रकारको शिक्षा ऐन र त्यो प्रकारको शिक्षा आयोग बनोस् त्यसले शिक्षा ऐन र शिक्षा आयोग बनाउँदाखेरिमा हामीसँग पनि छलफल गरोस् कि भन्नु पर्यो शिक्षामा तिमीले योगदान गरेकै छैनौ तिमीहरूसँग छलफल गर्न जरुरी नै छैन भूकम्प आएको बेलामा नागरिकहरू काठमाडौँबाट निकालेर सुरक्षित स्थानमा लैजानु पर्यो हाम्रा हजारवटा गाडी चाहियो हामीले केही पनि नभनिकन निशर्त रूपमा दियौँ नि त्यति बेला हामीलाई सम्मान गर्ने एसईको रिजल्ट आएको दिनमा नागपञ्चमीमा नागलाई पूजा गरे जस्तो हामीलाई धाप मार्ने अनि अरू 364 दिन चाहिँ हामीलाई नै आलोचना गर्ने यो प्रवृत्तिबाट बाहिर आउँ सत्यलाई सत्य असत्यलाई असत्य हामीले गरेका गल्ती र कमजोरीहरूलाई हामी सुधार्न तयार छौँ हामीले सुधार्नुपर्ने कुराहरू मापदण्ड पुर्याउनु पर्ने कुराहरू त्यो सबै हामी गर्न तयार छौँ म प्याप्सनको महासचिवका रूपमा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत भन्न चाहन्छु हामीमा भएका कमजोरीहरू सुधार्न हामी तयार छौँ तर सरकारले गर्नुपर्ने प्रकारका सहजीकरण चाहिँ गरिदिनुपर्छ हस्त आजको बहसमा यहाँले आफ्नो अमूल्य मत दिनुभयो यसको लागि धन्यवाद दिन चाहन्छु देवनजी तपाईँलाई पनि धन्यवाद शिक्षा दर्पणको यो कार्यक्रम युनिटलाई पनि धन्यवाद म जाँदा जाँदै मात्र यति भन्न चाहन्छु यति बेला निजी विद्यालयहरू महँगो भयो भनिएको छ हामी स्थानीय सरकारलाई निजी विद्यालय सस्तो कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि यति बेला अनुरोध गरिरहेको छौँ त्यसका लागि म 3-4 बुँदा मात्रै भन्न चाहन्छु एउटा निजी विद्यालयहरूले तपाईँ कम्पनीमा दर्ता भएर चुरोट कम्पनीले जस्तो चाउचाउ कम्पनीले जस्तो गुटखा कम्पनीले जस्तो नाफामा 25% कर तिर्नु परेको अवस्था छ त्यो कर छुट गरियो भने निजी विद्यालयको शुल्क सस्तो हुन्छ अर्को सरकारी विद्यालय मर्जमा जाँदा सरकारी विद्यालयका भवनहरू खाली भएका छन् ती भवन निजी विद्यालयहरूलाई न्यून भाडामा चलाउन दियो भने पनि ती विद्यालयको शुल्क सस्तो हुन्छ त्यसै गरी तपाईँ सरकारी प्रति जमिनमा हामीलाई भवन बनाएर विद्यालय सञ्चालन गर्न दियो एउटा निश्चित समयावधि तोकेर भने त्यो हुँदा पनि निजी विद्यालयको शुल्क सस्तो हुन्छ यसै गरी स्थानीय तहमा दिने जुन प्रकारको अब शिक्षकको तालिम अभिमुखीकरण लगायतका कुराहरू हुन्छ त्यहाँ पनि हाम्रो खर्च भइरहेको हुन्छ त्यो पनि हामीलाई पनि समान अवसर दियो भने पनि निजी विद्यालयको शुल्क सस्तो हुन्छ र त्योसँगै ब्याङ्कमा लिएको ऋणको चर्को ब्याज तिर्न परेका कारणले पनि हाम्रो विद्यालयको शुल्क जुन प्रकारको तोकिएको छ त्योभन्दा तपाईँ सफ्ट लोन दिन सक्यो 1%, 3%, 4% यसो भयो भने पनि हाम्रो विद्यालय अझ थप सस्तो र सबैको पहुँचमा पुग्न सक्छ अवसरका लागि तपाईँलाई धन्यवाद भन्छु हेर्नुहुने सबै दर्शकलाई नमन गर्न चाहन्छु दर्शकवृन्द आजको बहसमा हामीले प्याप्सनका महासचिव राजेन्द्र बानियासँग छलफल गऱ्यौँ उहाँसँग शिक्षा निर्देशिका शिक्षा नियमावली र शुल्क न्यूनीकरणबारे छलफल गऱ्यौँ आउँदो हप्ता हामी अर्को विषयमा अर्को व्यक्तिसँग फेरि छलफल गर्नेछौँ तबसम्म आज्ञा दिनुहोस् नमस्ते दर्शकवृन्द हामीसँग ललितपुरको नक्खुमा रहेको सुदेशा स्कुलमा पुगेर तयार पारिएको विषय सामग्री बाँकी नै छ त्यसअघि छोटो विश्राम माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अन लोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक विश्वसनीयता निरन्तरता समर्पण इमानदारीता अनि पारदर्शिता राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा दर्शकवृन्द हामी हरेक शनिबार शिक्षा दर्पण कार्यक्रम मार्फत शिक्षा सम्बन्धी विभिन्न समाचार शिक्षा बहस र निजी विद्यालय चिनारीका साथ उपस्थित भइरहेका छौँ आजको अङ्कमा विद्यालयको चिनारी स्वरूप ललितपुरको सुदेशा स्कुल रोजेका छौँ आउनुहोस् हेरौँ यो स्कुल प्रोफाइल चौतिस वर्ष अगाडि ललितपुर जिल्लाको भनी मण्डल भन्ने ठाउँ त्यो ठाउँमा 13 विद्यार्थीसहित आदरणीय शान्ति तिवारी र सुखदेव तिवारीले यो विद्यालयको स्थापना गर्नुभएको थियो खासमा नेपालमा 2037 पछाडि निजी विद्यालयहरू स्थापना गर्नका लागि सरकारले वातावरण बनायो र त्यही क्रममा स्थापना भएका पहिलो लटका विद्यालयहरूमध्ये पर्छ सुदेशा स्कुल 2041 स्थापना भएको विद्यालय
अहिले हामी यहाँ चाहिँ नि आफ्नै भवन बिल्डिङहरु सहित आफ्नो पूर्वाधारहरु सहितको विद्यालयको रूपमा स्थापित छौं र हामीले अहिले सम्म 23 वटा ब्याचहरु एसएलसी विद्यार्थीहरु 23 वटा ब्याच एसएलसी उत्पादन गरिसक्यौं। सिङ्गापुरको म्यानेजमेन्टका विद्वान पिटर सिन्जेको चाहिँ थ्योरी पनि भन्छन्, यसलाई लर्निङ अर्गनाइजेसनको थ्योरीमा हामी विश्वास गर्छौँ। यहाँ विद्यार्थीलाई सिकाउनका लागि मात्रै हामी तयार छैनौँ, हामी आफै पनि प्रशस्तै कुरा सिक्नका लागि तयार छौँ। र एउटा लर्नरले अर्को लर्नरलाई राम्रोसँग सिकाउन सक्छ, न कि एउटा लर्न्टले अर्को लर्नरलाई। होइन, हामी कहाँमा हामीले सिकाइ कल्चरलाई स्थापना गर्न अभ्यास गरेका छौँ। र हाम्रो अर्को विश्वास के हो भने, विद्यार्थीहरूले कुन डिग्री लिएर आउँछ, कुन ग्रेड लिएर आउँछ, त्यसमा हामी त्यति धेरै त्यसको पछाडि छैनौँ। हामीले हाम्रो नानीहरूलाई ए प्लस ल्याउँदा सेलिब्रेसन त गरेका छौँ, तर हामीले डी ल्याउँदा पनि सेलिब्रेसन गरेका छौँ र गर्छौँ। त्यो फिलोसफीमा हामी स्ट्रङली बिलिभ गर्छौँ। हुनसक्छ हामीले लिएका खास खास टेस्टहरूमा ऊ डीमा रह्यो, तर हामीले लिन बाँकी रहेका तमाम टेस्टहरूमा ऊ फेरि पनि भोलि ए प्लस हुनसक्छ, ऊ जिन्दगीको ए प्लस हुनसक्छ। हामी त्यो सम्भावनालाई निषेध गर्दैनौँ। विद्यार्थी इन्क्वायरर हुनुपर्छ, अन्वेषक हुनुपर्छ, खोजकर्ता हुनुपर्छ। विद्यार्थीहरूले टिचिङ लर्निङ मटेरियल्सहरू आफैले बनाउनुपर्छ, बनाउन सक्छन्, रमाउँछन्, खुसी हुन्छन्, प्रोडक्टिभिटी बढ्छ, लर्निङ अचिभमेन्ट बढ्छ भन्ने कुरामा विश्वास गर्छौँ। त्यसले हामीलाई धेरै ए प्लस दिँदैन, किनकि हामी त्यसको पछि दौडेको पनि छैन। त्यसले के दिन्छ भन्दा, एउटा जिम्मेवार विद्यार्थी दिन्छ, एउटा सक्रिय विद्यार्थी दिन्छ, एउटा टिमवर्क गर्ने विद्यार्थी दिन्छ, एउटा सिकाइप्रति जिज्ञासु विद्यार्थी दिन्छ। हाम्रो स्कुलमा चाहिँ धेरै प्र्याक्टिकल हुन्छ, अनि लर्निङ पढेर मात्र बुक मात्रै हेर्ने हुँदैन, सबै एक्सकर्सनहरू हुन्छ इङ्ग्लिसको, अनि साइन्सको फेरि हामी ल्याबमा जान्छ, अनि ल्याबमा गएर हाम्रो सबै प्र्याक्टिकल गरिरहेको हुन्छ। कम्प्युटर ल्याबमा हाम्रो सबै लर्निङ अनि हामीलाई प्र्याक्टिकल पनि सबै गराइरहेको हुन्छ। हाम्रो प्रत्येक कक्षा कोठामा प्रत्येक दिन र सकेसम्म प्रत्येक कक्षामा 2-4-5 मिनट केही न केही अडियो भिजुअल कुराहरू प्रेजेन्ट गर्नुहुन्छ टिचरहरूले। जसलाई हामी अडियो लर्नर भन्छौँ तिनीहरूले सुनेर सिक्छन्, भिजुअल लर्नर भन्छौँ हामी देखेर सिक्छन्, अर्को काइनेस्थेटिक लर्नर भन्छौँ तिनीहरूले अनुभव गरेर छोएर चिमटेर भाँचेर चाटेर काइनेस्थेटिक लर्नरहरूले सिक्छन्। हामी त्यो विधिमा प्रयोग गर्दैछौँ। हरेक क्लासमा 7-10 लागि पढ्नको लागि प्रोजेक्टर, अनि 7 तलको क्लासहरूको लागि चाहिँ अब स्मार्ट टिभी टेलिभिजन राखेको छ। अनि जुन कि विद्यार्थीले किताबको टेक्स्ट र सुनेर मात्र पढ्न अलि त्यसको मेमोरी पावर कम हुने भएकोले हाम्रो स्कुलले भिजुअल तरिकाले पढाउनलाई चाहिँ यो सबै ल्याएको हो। त्यही भएर मलाई यो सुदेश स्कुल मनपर्छ। स्कुलको स्पेसिस होइन ठुलो ठाउँ भएको कारणले गर्दाखेरि नानीहरूलाई खेल्नको निम्ति दौडधुप गर्नको निम्ति यो कुरा थुप्रै स्पोर्ट्सका कुराहरू राम्रो हुने भएको कारणले गर्दा मैले एउटा चोइस त्यो राखेँ। दोस्रो कुरो, स्कुल जब हालिसके पश्चात चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ जुन भइराखेको छ होइन, त्यसले चाहिँ उसको धेरै कुराहरूमा डेभलप भएको मैले पाएको छु। गार्जेन्सहरूलाई एडुकेट गर्ने कुराका लागि हामीले गार्जेन्स काउन्सिलिङ, गार्जेन्स प्यारेन्ट एडुकेसनको अलग्गै विङ बनाएका छौँ। राम्रो एजुकेसन पाउने देशहरूमा यो भइरहेको छ है भनेर हामीले पढेर आएर गार्जेन्सहरूसँग सेयरिङ गरिरहेका छौँ। हाम्रा कक्षाहरू बालमैत्री कक्षाहरू छन्, यो शान्त वातावरणमा पनि छ। शारीरिक विकासका लागि जस्तै फुटबलका लागि हामीले नाइजेरियन कोच लिएर आएका छौँ भने हाम्रो लागि बास्केटबलका लागि आफ्नै नेसनल प्लेयरहरू हुनुहुन्छ। यसरी चाहिँ हामीले फिजिकल यसमा जान्छौँ भने म्युजिकको डेभलपमेन्टको लागि चाहिँ म्युजिक टिचरहरू, आर्टका लागि फाइन आर्ट्सका टिचरहरूदेखि लिएर अन्य डेभलपमेन्टको पाटोहरूमा चाहिँ ती विषयका एक्सपर्टहरू पनि हामी लिएर आउँछौँ। त्यसै गरी हामी यसको एक्सपान्सनको लागि पनि विद्यार्थी सङ्ख्या थप्ने पक्षमा छैनौँ। हामी यो विद्यालयको आजको क्यापासिटी 390 विद्यार्थी हो, हामी 391 विद्यार्थी राख्दैनौँ। तर हामी के पक्षमा छौँ भने यो 390 सेवालाई थप गुणस्तरीय बनाउने, थप प्रभावकारी बनाउने र हाम्रा ग्रेजुएट्सहरू थप नमुना बन्ने पक्षमा चाहिँ हामीसँग स्ट्राटेजिजहरू छन्।
दर्शकवृन्द, कार्यक्रम शिक्षा दर्पणमा तपाईका सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नु होला। शिक्षा दर्पणलाई शिक्षा प्रेमी समाजको स्पष्ट ऐना बनाउने प्रयासमा तपाईहरूको साथ, सहयोग र सुझाव अत्यावश्यक छ। आजको कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।